नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अबको राजनीति कसरी अघि बढ्छ भन्ने सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र प्रतिपक्षी दल कांग्रेसले यो सरकारलाई हेर्ने दृष्टिकोण अहिलेको अवस्थामा के रहेको छ त्यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा कुराकानी गर्न आज हामीसँग प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको सुनिल बहादुर थापा हुनुहुन्छ र आजको अतिथिको कुरा गर्नु पर्दाखेरि उहाँ पूर्व राप्रपाको नेता पनि हुनुहुन्छ। राप्रपा संयुक्तको महामन्त्री भइसक्नुभएका सुनिल बहादुर थापा अहिलेको परिवेशमा प्रतिपक्षी दल अहिले कमजोर अवस्थामा रहेको छ र त्यो प्रतिपक्षी दल कांग्रेस कमजोर हुँदाहुँदै पनि पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको छोरा र पूर्व मन्त्री अनि राप्रपाको महामन्त्री भइसक्नुभएका नेता सुनिल बहादुर थापा कमजोर परिस्थितिमा रहेको कांग्रेसमा कसरी प्रवेश गर्ने स्थिति आयो आज हामी जान्ने प्रयास गर्नेछौँ। त्यति मात्र होइन, छुट्टा छुट्टै तीन अस्तित्वमा रहेका राप्रपाहरू अब कांग्रेस र नेकपाले देश हाँक्न सकेन भनेर वैकल्पिक शक्तिको रूपमा उदाउनलाई छुट्टा छुट्टै तीनवटा पार्टी रहेकोमा एक भएर संयुक्त रहेको घोषणा गरिरहँदाखेरि उहाँले स्वयं आफ्नै बुबाले स्थापना गरेको राप्रपा परित्याग गरेर कमजोर अवस्थामा रहेको कांग्रेसमा प्रवेश गर्ने स्थिति अहिलेको सन्दर्भमा केले आकर्षित गर्यो त्यो बारेमा पनि हामी माउन्टेन टेलिभिजन हेरिरहने आम दर्शकलाई हामी स्पष्ट पार्ने प्रयास गर्नेछौँ र उहाँको राजनीतिमा आउनुभन्दा अगाडिका केही पृष्ठभूमिहरू छन् त्यो बारेमा पनि हामी कुराकानीको क्रममा आम दर्शकलाई स्पष्ट पार्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। ठिक हुनुहुन्छ नि? एकदम बिल्कुल ठिक छु। एकाएक सबैलाई सरप्राइज दिने गरी आफ्नै बुवाले स्थापना गरेको राप्रपालाई परित्याग गरेर कांग्रेसमा प्रवेश गर्नुभयो। कति क्रियाशील हुनुहुन्छ अहिले? मैले राप्रपा छोडेर 13 गते मैले नेपाली कांग्रेसमा एउटा साधारण सदस्यको हैसियतले जोइन गरेको हो र जुन यो सहमहामन्त्री भन्ने पद चाहिँ के छ भन्दाखेरि अहिलेको अवस्थामा यो प्रस्तावित मात्रै हो र यो केन्द्रीय उनीहरूको विधान अनुसार चाहिँ केन्द्रीय कार्य समितिले त्यसलाई चाहिँ अनुमोदन गरेपछि मात्रै त्यसलाई यथार्थ र त्यो अफिसियल हुने भएको हुनाले अहिले म कांग्रेसका एउटा नेता भन्नुहुन्छ या सदस्यको रूपले मात्रै छु। सहमहामन्त्री नभन्ने होइन, अहिले त्यो आफूले त्यो चिठी पत्र नपाइकन त मैले आफैले पगडी त भेट्नु त भएन नि। तर सबैमा चाहिँ सहमहामन्त्री पद पाएपछि सुनिल बहादुर थापा आफ्नै बुवा संस्थापन अध्यक्ष रहेको पार्टी परित्याग गरेर 31 जनाको हुलसहित कांग्रेसमा प्रवेश गरेको भनेर त समाचार व्यापक आयो। होइन, व्यापक समाचार आउनु एउटा हो र यथार्थमा अर्को छ। किन भन्दाखेरि 13 गतेको जुन मैले आफूलाई उद्घोषक गरेँ, मैले पार्टीमा छोडेर नेपाली कांग्रेस जाँदाखेरि मैले मेरो आफ्नो सम्बोधनमा पनि के भनेको थिएँ भन्दाखेरि म बिना शर्त कुनै पदहरूको लागि म पार्टीमा प्रवेश गरेको होइन। किन यहाँले आफैले पनि के भन्नुभयो भन्दाखेरि कांग्रेस अहिले प्रतिपक्ष कमजोर अवस्था भएको हुनाले त्यो कमजोर अवस्थामा भएको कांग्रेसलाई मेरो आगमन र मेरो साथीहरूको आगमनले चाहिँ त्यसलाई के ऊर्जा र बलियो कांग्रेस बनाउनु पर्छ भन्ने एउटा अभिप्रायले म आएको हेर्नुहोस्। र जहाँसम्म अब बुवाले खोलेको पार्टी भन्ने हुँदै राजनीतिक एउटा भावनाले हुँदैन रहेछ हेर्नुहोस्, यथार्थमा जानुपर्छ। किन सूर्यबहादुर थापाले पनि के भन्नुभएको थियो भने पटक पटक चाहिँ 2053 सालदेखि नै नेपालमा एउटा सशक्त लोकतान्त्रिक मोर्चाको आवश्यकता पर्छ र त्यसको नेतृत्व नेपाली कांग्रेसले गर्नुपर्छ भनेर उहाँले बारम्बार भनेको रेकर्डेडै छ सबै ठाउँमा। त्यसैले गर्दाखेरि जब राप्रपाबाट भने त केही हुन नसक्ने र राप्रपाले चाहिँ भने त आफ्नो नीति सिद्धान्त र एउटा जुन दृष्टिकोण सूर्यबहादुर थापाले बनाएर यो पार्टीलाई अघि सारेको अवस्थामा चाहिँ त्यो सबै चिजमा उहाँहरूले चाहिँ यो टर्न गरेपछि चाहिँ म त्यो ठाउँमा अट्न नसक्ने भएको हुनाले र जुन पार्टीलाई नै त्यसको भने त नेतृत्व नेपाली कांग्रेसले लिनुपर्छ भनेपछि त्यही पार्टीमा बसेर किन सहयोग नगर्ने भन्ने अभिप्रायले म र मेरो साथीहरू नेपाली कांग्रेसमा आएको। हजुर, अब पार्टी प्रवेशै गरिहाल्नु पर्ने व्यवस्था, अब उमेरको जुन रगत थियो पसिना थियो बुवाको पालामा आफ्नो पालामा होइन, धेरै रगत पसिना त राप्रपामै खर्चिनु भएको थियो। हजुर, त्यसरी पार्टी नै जम्प हाल्नु पर्ने भएपछि त सत्तापक्ष अझ दह्रो पार्टी नै छान्छ नि प्रायः प्रवेश गर्नेहरूले। तपाईँले चाहिँ कमजोर अवस्थामा रहेको प्रतिपक्ष चाहिँ किन छान्नुभयो? होइन, यसो भने अहिले मैले तपाईँलाई के भने भन्दाखेरि सूर्यबहादुर थापाले जहिले पनि कांग्रेस सशक्त रूपले अघि बढ्नुपर्छ र यसको मोर्चा उसले सम्हाल्नुपर्छ भन्ने एउटा हो भने अर्को म एउटा डेमोक्रेट हो, म साम्यवादमा म विश्वास गर्दिनँ हेर्नुहोस्। न त उहाँले गर्नुभयो न मैले गरेँ।
हजुर। र म दुईटा सरकारमा जब म संविधान सभाको दुईटा सरकारमा म सामेल हुँदाखेरि पनि एउटा नेपाली कांग्रेसका त्यतिखेर तत्कालीन सभापति स्वर्गीय सुशील कोइरालाको र पछिल्लो समयमा अहिलेका भन्नेतला सभापति शेरबहादुर देउपाको गभर्मेन्टमै गए, म डेमोक्रेटिक गभर्मेन्टमै गएँ। त्यसले गर्दाखेरि मेरो कन्भिक्सनले र मेरो सैद्धान्तिक आधार र जुन भने त दृष्टिकोण र एउटा भने पारिवारिक दृष्टिकोणले म हुर्के, त्यसले चाहिँ मलाई कम्युनिजम भन्दा पनि डेमोक्रेट्स र डेमोक्रेसीप्रति स्ट्रङ हुनुपर्छ भन्ने कन्भिक्सनले गर्दाखेरि चाहे त्यो कमजोरी अवस्थामा भए पनि म यो पार्टी कांग्रेसमा आएँ। भनेपछि आफू साम्यवादी हुन नसक्ने र साम्यवादीलाई परास्त पार्नको लागि डेमोक्रेट लाइन बलियो हुनुपर्ने, त्यसकारण चाहिँ राप्रपामा बसेर भन्दा कांग्रेसमा बसेर देशको लागि बढी योगदान गर्न सकिन्छ भन्ने मनन भएर उता जानुभयो। हो, बिल्कुल हो, बिल्कुल हो। हामीले टेस्ट गऱ्यौँ, राप्रपामा पनि विभिन्न चरणमा बसे र विशेष गरेर जब उहाँ भन्ने त स्वर्गीय सूर्य थापाको 2072 सालमा जब उहाँको देहान्त भइसकेपछि चाहिँ त्यो पार्टीको जुन एउटा डेमोक्रेटिक क्रेडेन्सियल थियो र जनताले विश्वास गरेको जुन एउटा अभिभारा बोकेको थियो, विशेष गरेर परिवर्तनलाई आत्मसात गर्दै जानुपर्छ र एउटा डेमोक्रेटिक इन्स्टिट्युसनलाई स्ट्रङ बनाउनुपर्छ भन्ने त्यो कुरालाई हाल आएर चटक्कै छोडेको हुनाले, आफूहरू अट्न नसकेको हुनाले अबको दिनहरूमा चाहिँ नेपालमा एउटा ब्यालेन्स, पावर ब्यालेन्स गर्नु पर्यो। एक नोटली रूपले यो साम्यवादको हावी हुने भएको हुनाले त्यसलाई रोक्नलाई नेपालको ह्युमन राइटको इस्युजलाई भने त राइट अफ प्रपर्टीदेखि सबैलाई चाहिँ भन्ने मतलब एक किसिमले स्थापित गर्नको लागि चाहिँ स्ट्रङ डेमोक्रेटिक पार्टीको आवश्यकता भएको हुनाले यसैमा बसेर आफ्नो आगामी जीवन यसैमा खर्चेर चाहिँ यसलाई चाहिँ ठुलो पार्टी बनाउनको लागि र दह्रो र एउटा पावर ब्यालेन्स गर्नुपर्छ भन्ने हिसाबले हामी आएको। आरोपबाट बस्नलाई कतै यसो त भनिरहनु भएको छैन? काङ्ग्रेसमा प्रवेशको औचित्य के भनेर सबैले बारम्बार सोध्ने प्रश्नको एकमुष्ट एन्सर मात्रै हो कि यो? होइन, बिल्कुल होइन। हेर्नुहोस्, मैले के आरोप, त्यो त मेरो खुसी हो जुन पार्टीमा जानलाई पनि। जब मेरो कन्भिक्सनले त्यो पार्टी इज नट द राइट पार्टी भनेर मलाई भनिसकेपछि मैले अल्टरनेट हेर्नुपर्छ। र अल्टरनेटमा के थियो? नेपाली कांग्रेस थियो। हेर्नुहोस्, आफै महामन्त्री भएर पार्टी हाँकिसकेको त्यो पार्टी अहिलेको लागि कामविहीन, औचित्यहीन देखिन्छ? होइन, देखेको हुनाले त छोडिने। मैले भने नि हिजो आज हेर्नुहोस्, म एउटा कुरा तपाईँलाई के भन्छु भन्दाखेरि हिजो राप्रपाले एउटा बाटो लिएको थियो परिवर्तनलाई आत्मसात गर्दै लिएर जाने भनेर। तपाईँले अहिले राप्रपाको दस्तावेज हेर्नुहुन्छ नि, त्यसको ठिक उल्टो दस्तावेजमा गएको छ, होइन? जहाँ यहाँ राजाको कुरा छन् या राजतन्त्रको कुरा छ, राज संस्थाको कुरा हामीले फ्यालेको त होइन नि। यो त जनताको एउटा चाहना इच्छाले गर्दा स्वयं राजाले त्यसलाई भनेर त ऊ गरेको छ, के अरे स्वीकारेर उहाँले उहाँको अन्तिम भाषण जब दरबार छोड्दाखेरि उहाँले आफैले बोलेको कुराहरू छन् कि जनताको चाहनालाई मैले पनि गर्नुपर्छ, हामी पनि जनताको चाहना र परिवर्तनलाई स्वीकार्नुपर्छ भन्ने अघि बढेको बेला र आज राप्रपाले जुन नीति र अस्तिको आधार स्तम्भ बनाए पार्टी एकीकरणको बेला त्यो हामीलाई अपाच्य भएर यो जनताको खिलाफमा गयो भन्ने कुरा भएको हुनाले हामीले पार्टी छोडे। यसमा आरोप नआरोप भन्ने कुरै भएन कि त्यहाँ बसेर पनि त तपाईँको मेरो गर्ने कन्ट्रिब्युसन त खास त हुँदैन थियो भन्ने थियो। त्यहाँ अहिले नेतृत्वमा जो एकतापछि तीन राप्रपा एक भए, त्यो एकतापछिको नेतृत्वमा बसेका अनुहारहरू हेर्दा यसले अब मुलुकलाई ड्राइभ गर्न अथवा चाहिँ जनताको विश्वास जित्न सक्दैन भन्ने लागेकै हो? होइन, त्यो हो। किन भन्दाखेरि तपाईँले राप्रपाको हिस्ट्री हेर्नुभयो भने यो 2051 साल 50 सालको एकीकरणपछि स्वर्गबहादुर थापाको नेतृत्वमा जुन पार्टी अघि बढ्यो र त्यतिखेर कन्जिक्युटिभ इलेक्सनहरूमा 18% मत लिएर आएर नेपालको भने त दुईवटा प्रधानमन्त्री पनि भएको थियो अन्डर द पार्लिमेन्ट्री सिस्टममा, है। र अहिले आएर तपाईँको के छ भन्दाखेरि हामी अस्ति हाम्रो सैद्धान्तिक पक्षले गर्दाखेरि जनताले विश्वास गरेर संविधानको दोस्रो निर्वाचनमा पनि हामीलाई राष्ट्र पार्टी बनायो, पहिलोमा पनि बनायो। तर अहिले आएर हामी भने त कहीँ पनि नभएको व्यवहारिक जस्तो भनेर बसेका छौँ। किनभने तीनटा पार्टी मिलाएर पनि 2.5 है 2.6 को हाराहारीमा एक्ज्याक्ट छैन को भने मतलब तपाईँको मत छ भनेपछि पर्सेन्टेजमा यो जनताले विश्वास नगरेकै त मान्नु पर्यो नि।
जनताबाट चाहिँ दिन प्रतिदिन तिरस्कृत हुँदैछ होइन पार्टी होइन। जब उसले गलत बाटो लिइसकेपछि एक ताका थियो, राप्रपामा ठुलो विश्वास थियो, तर त्यो विश्वास गुमाइसकेपछि जनताको विश्वास लिनको लागि र अहिले भएको आधार स्तम्भले चाहिँ नेपाली जनताको विश्वास लिन्छ भन्ने मलाई आशा छैन, तर म उहाँलाई शुभकामना दिन्छु। हजुर, भनेपछि राप्रपाले लिएको सिद्धान्त यहाँलाई मनपर्ने भने हिन्दू राज्य र राज संस्था सहितको लोकतन्त्र यो होइन, त्यसमा एउटा विशेष ऊ पनि छैन। उहाँहरूले संहितालाई पनि मान्नु भएको छैन अहिलेको आएर। संहिता खारेजीको खारेजीमा आएर स्वायत्त शासन हेर्नु, हिजो जति पनि उपलब्धिहरू भयो नि यो संविधानप्रति, यो सब नेपाली जनताको पसिना र बलिदानकोले भएको छ। हेर्नुहोस्, हिजो मधेस आन्दोलन त्यत्रो भयो, हेर्नुहोस् मदन आन्दोलनले गर्दाखेरि संहिताको कुराहरू आयो। हेर्नुहोस्, भनेपछि संहिता मुलुकलाई अपरिहार्य हो सुनिल बहादुर थापाको हेराइमा, बुझाइमा, राजनीतिक बुझाइमा होइन। अहिले अभिपार्य नै हुनसक्छ, अल्टरनेटिभ त छैन नि अहिलेको लागि, तर यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरामा पनि क्वेसन मार्क छ। हेर्नुहोस्, किनभने हामीले दोस्रो संविधान सभाबाट संविधान लेखिसकेपछि जुन किसिमको होमवर्क हामीले गरेर यसलाई चाहिँ राइट ट्र्याकमा लगाउनु पर्नेमा चाहिँ केही कमी कमजोरी आएको छ। हेर्नुहोस्, म एकदम ठिक छ पनि भन्दिनँ, तर त्यसलाई सुधार गर्ने बाटोहरू छ। किन कुनै पनि सिस्टम आफैमा नराम्रो होइन, तर सञ्चालक र त्यसलाई कसरी विधि विधानले सञ्चालन गर्नेमा त्यसमा चाहिँ कमजोरीहरू आयो भने चाहिँ अनि यी भने त त्रुटिहरू देखा पर्न सकिन्छ। अहिलेको अवस्था त्यही हो। हेर्नुहोस्, संहिता त कमल थापा लगायत त्यो पशुपति शमशेर राणा या प्रकाश चन्द्र लोहनी जोसुको भनौँ त्यो समग्र राप्रपाभित्र उनीहरूले मात्रै खारेजीको माग होइन, त्यसबाहेकका कम्युनिस्ट घटकहरू पनि खारेजीको माग गरिएका छन् नि अहिले। होइन, खारेज गरेको माग छ भने जनताका जाउँ न त। किन भन्दाखेरि पोलिटिकल सिस्टमको आधारभूत स्ट्रेन्थन नै कसले गर्छ भने जनताले गर्छ। हेर्नुहोस्, अब जनताले के मान्छन् त्यसमा हामीले त हेर्नु पर्यो। जनताको भन्ने के अरे एउटा बेगर एउटा निर्णय बिना त हामी केही गर्न सक्दैनौँ। तिमीले त भनेको नि मैले, र उहाँले पनि जहिले पनि सूर्य थापाको एउटा मूल कडी के थियो भने दुईवटा कडी थियो। एउटा नेपालमा वृहत प्रजातान्त्रिक शक्तिको निर्माण हुनुपर्छ, पावर अफ ब्यालेन्सको लागि त्यसको नेतृत्व नेपाली सरकारले गर्नुपर्छ, नेपाली कङ्ग्रेसले सरी। र अर्को कुरा चाहिँ तपाईँको यो उसको लागि हो के परिवर्तनलाई आत्मसात गर्दै जानुपर्छ। परिवर्तनलाई त हामीले लिएर जानुपर्ने। हेर्नुहोस्, पञ्चायतको कालदेखिबाट पनि भने त 36 साल आयो, 36 सालपछि तपाईँको 46 साल आयो, 46 पछि 63 साल आयो भने परिवर्तनलाई त हामी एप्रिसिएट र हामीले त्यसलाई त लिएरै अघि बढेका छौँ नि। हजुर, अहिले जे बोलिरहनु भएको छ कङ्ग्रेसको एउटा नेताको रूपमा बोलिरहनु भएको छ होइन। हजुर, अलिकति संहिताकै कुरा गरौँ, त्यसपछि फेरि म कङ्ग्रेसमा अर्को जाउँला। संहिता अहिले मुलुकको लागि यो गरौँ साबित हुँदैछ। नेपालको सन्दर्भमा यो सेतो हात्ती जस्तो छ, पाल्न गाह्रो भइरहेछ र संहिता अन्तर्गत रहेको प्रदेश सरकारको बिल्कुलै काम छैन। यसले मुलुकलाई अझ झन गरिब बनाउँछ र यसले होल राष्ट्रलाई नै कमजोर बनाउँछ भनेर अहिले राजनीतिक वृत्तिमै छलफल हुन थालिरहेको छ। यसकारण संहिता र प्रदेश सरकारको औचित्यको सन्दर्भमा सुनिल थापाको दृष्टिकोण र विचार चाहिँ के हो? मैले भने नि त्यसलाई त हामीले त या मैले पनि त्यसलाई त एप्रिसिएट गरेर या त्यसलाई मानेर आएको हो। अहिले मैले भने यो विधि र विधानहरूमा जस्तो सायद हाम्रो एउटा गल्ती के भयो भन्दाखेरि हुनसक्छ, अब यो हाइपोथेटिकल एन्सर पनि हुनसक्छ। हिजो हामीले संविधान बनाउँदाखेरि हामीले अलिकति प्रोभिन्सियल गभर्मेन्ट या संहितालाई अलिक बढी नजर नदिएको हो कि, र त्यसलाई कसरी फर्मुलेट गर्ने भन्नेमा हामीले चुकेको हो कि? किन गल्ती त हुन्छ नि तपाईँको। जस्तो हामीहरूले संविधान बनाउँदा हामीले के हेऱ्यौँ भने फेडरल सिस्टमलाई हेऱ्यौँ र हामीले ग्रासरुट लेभललाई हेऱ्यौँ। त्यसैले गर्दाखेरि हामीले भन्यौँ अब उसको के अरे सिंहदरबारको पावर चाहिँ ग्रासरुटमा गयो भनेर हामीले भन्यौँ। तर हामीले त्यो बिचको जुन संहिताको या प्रोभिन्सियल गभर्मेन्टको रोलहरू चाहिँ भने त सायद हामीले मिस गरेको हो कि। अब त्यो मिस गर्नुको कारण पनि के थियो भन्दाखेरि त्यो सिस्टमलाई परिपूर्ण नगरिकन नेपालको संविधान पूर्ण पनि नहुने र अहिले यो अस्ति भएको चुनावलाई त्यसले पूर्णता पनि नदिने भएको अवस्था भएको हुनाले यसलाई हामीले रिथट गरेर कसलाई त्यसलाई चाहिँ एक किसिमले रिकन्साइल गरेर त्यसलाई चाहिँ एक अर्काको पूरक बनाउन सक्नुपर्ने चाहिँ अघि बढ्नुपर्छ। हजुर, अब यहाँको राजनीतिमा आउनुभन्दा अगाडिको अनुभवलाई हेर्ने हो भने संयुक्त राष्ट्र सङ्घ अन्तर्गत यो शरणार्थी उच्च आयोगमा रहेर 24 वर्षभन्दा बढी समय काम गरेको अनुभव छ होइन। म संहितामा यसलाई जोड्न चाहन्छु। तपाईँले त्यहाँ रहेर 11वटा देशमा रहेर काम पनि गर्नुभयो। राजनीतिमा भन्दा बढी तपाईँको राष्ट्रसङ्घको सेवामा बढी छ होइन। संहिता भएका मुलुक कमजोर भएको, संहिताकै कारण मुलुक कमजोर भएको त्यो बेलाको संयुक्त राष्ट्रसङ्घको सेवामा रहँदाको तपाईँको कुनै अनुभव छ या
चाहिँ संहितामा जाँदा अझ बेटर भएकाहरू चाहिँ उदाहरण प्रशस्त देखिन्छ। होइन, त्यो मैले गरेको मुलुकहरूमा संहिता कमजोर भएको चाहिँ मैले देखिनँ। हेर्नुहोस्, जस्तो म काम गरेको सबभन्दा भाइटल कन्ट्रिजहरूमा चाहिँ जहाँ एउटा मुलुक टुक्रेर अर्को मुलुक भनेको कोसोभो हेर्नुहोस्, त्यहाँ पनि एउटा सेमी फेडरलिजम थियो। हेर्नुहोस्, तर त्यो फेडरलिजमलाई कसरी डिफाइन गरेको थियो भन्दाखेरि नगरपालिकाको अन्तर्गतमा डिफाइन गरेको थियो, नट एज अ प्रोभिन्सियल गभर्मेन्ट। जस्तो मेरो विचारमा 6 7 तपाईँको म्युनिसिपालिटिजहरूको अधिकार मन्त्री सरकै भन्ने मतलब तपाईँको कोसोभोको सेन्ट्रल गभर्मेन्टले दिएको थियो। जस्तो साउथ सुडानमा पनि तपाईँको फेडरल गभर्मेन्ट र त्यहाँ पनि म्युनिसिपालिटिजहरूको त्यो अब त्यहाँ चाहिँ फेरि अर्कै मैले नाम बिर्सेँ, अर्कै नामहरूले गरेको थियो भने अर्को इस्ट टिमोर थियो। अब इस्ट टिमोरमा त फेडरलिजमै थिएन, किनभने यति सानो मुलुक थियो कि सायद काठमाडौँ भ्याली जत्तिकै भएको हुनाले त्यो थिएन। तर त्यहाँ के थियो भने कन्स्टिट्युसन प्रोसेसमा चाहिँ बढी त्यहाँ मेरो आफ्नो अनुभव के थियो भने विदेशबाट आएका व्यक्तिहरूले बढी कन्स्टिट्युसन राइटिङमा उनीहरूले चाहिँ के भन्छन् योगदानहरू पुर्याए। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि विभिन्न देशबाट आएको एक्सपर्टिजहरूको आफ्नो किसिमको एक्सपर्टिजले गर्दाखेरि सायद त्यो चाहिँ अलिक राम्रो बन्न सक्यो कि भन्ने कुराहरू चाहिँ हुनसक्छ। हेर्नुहोस्, पछि संहिताकै कारण मुलुक कमजोर हुन्छ भन्नेमा होइन, तर्कलाई बलियो मान्न सकिँदैन। होइन होइन, त्यो हुँदैन। त्यसलाई त्यो त मैले नेतृत्व गर्ने नेतृत्वको भिजन कस्तो छ, नेतृत्वको भिजन र त्यो नेतृत्वले सञ्चालन गर्ने प्यारामिटर्सहरू विदिन द के अरे कन्स्टिट्युसन फ्रेमवर्क र तपाईँको संहिताको उसले दिएको उसभित्र चाहिँ गरेर गर्न सक्यो भने बलियो नै बनाउँछ त्यसले। हजुर, अब संहितापछि फेरि सुनिल बहादुर थापा राप्रपाबाट कसरी काङ्ग्रेसमा प्रवेश गर्ने परिस्थिति आएमै म फेरि जोडिन चाहन्छु। बुबाको देहान्त हुनुभन्दा अगाडि उहाँले चाहिँ सूर्यबहादुर थापाले मुलुकमा साम्यवादी बलियो भयो भने मुलुक कमजोर हुनसक्छ, त्यसकारण प्रजातान्त्रिक धारलाई बलियो बनाउनलाई मेरो देहान्तपछि यसमा नबसेर काङ्ग्रेसमा जानुहोस् है, काङ्ग्रेसमा गएर सहयोग गर्नुहोस् है भनेर कुनै त्यस्तो टिप्स दिनुभएको थियो? त्यस्तो कहिले पनि दिनु भएन उहाँले दुईवटा कुरा मलाई के भन्नुभएको थियो भन्दाखेरि जहिले पनि हामीले हेर्दाखेरि यो देशमा डेमोक्रेटिक इन्स्टिट्युसन स्ट्रङ भएन भने हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय भन्ने के अरे उसमा परिवेशमा पनि हामीलाई फेस गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि जे जस्तो आफूलाई सेक्रिफाइस गर्नु पर्यो भने पनि त्यो डेमोक्रेटिक इन्स्टिट्युसन चाहिँ स्ट्रङ हुनुपर्छ, त्यसले ब्यालेन्स गर्छ। र डेमोक्रेटिक अहिले संसारभर नै एउटा डेमोक्रेटिक इन्स्टिट्युसनहरूको र डेमोक्रेटिक गभर्मेन्टहरूको लहर आएको हुनाले हामी त्यसभित्र रह्यो भने हाम्रो देशको क्रेडेन्सियल पनि हुन्छ। त्यसले गर्दाखेरि देशको विकासको लागि चाहिँ धेरै अब तपाईँको यो के अरे एक किसिमले लोनदेखि लिएर डेभलपमेन्ट एक्टिभिटिजहरूमा पनि हामीले पार्टिसिपेट गर्न सक्छौँ भने। दोस्रो, उहाँले मलाई कहिले पनि ग्रे एरियामा नबस्नु, आफ्नो जब विवेकले कि ब्ल्याक छान्नु कि व्हाइट छान्नु भनेर एउटा परिस्थितिमा पुर्यायो भने चाहिँ नडराइकन न हिचकिचाइकन हाम फाल्नु र त्यसबाट चाहिँ पौडी खेलेर चाहिँ तर्न खोज्नु, तर ग्रे एरियामा नबस्नु। किन ग्रे एरिया इज भेरी ब्याड, न त यतापट्टिकोले पताउँछ न उतापट्टिकोले पताउँछ। त्यसैले गर्दाखेरि कि ब्ल्याक एन्ड व्हाइटमा अघि बढ्यो भने चाहिँ एउटा क्रेडिसियल हुन्छ र आफ्नो एउटा स्ट्यान्डलाई त्यसले देखाउँछ भनेको हुनाले मैले नेपाली कङ्ग्रेसमा जोइन गर्दाखेरि पनि मलाई गाह्रो भएको थियो। हेर्नुहोस्, किनभनेदेखि तपाईँले मेरो बुवासँगको कुरालाई जोड्दाखेरि मैले पनि धेरै विचारहरू गरेर म एउटा कन्क्लुजनमा के आयो भन्दाखेरि देशको सेवा गर्नुपर्ने हो भने एक्टिभली गर्नुपर्ने हो भने र म ग्रे एरियामा बस्नु हुन्न, किन आरपिपी इज इन अ ग्रे एरिया। हेर्नुहोस् है, ग्रे एरियामा नबसिकन कि ब्ल्याक एन्ड व्हाइट मैले छान्नुपर्छ, हाम फाल्नुपर्छ, त्यसको भने त कन्सिक्वेन्सेस जे जस्तो मैले बिहोर्नुपर्छ भनेर र राजनीतिक भने यथार्थ हुन्छ, रियालिटी र फ्याक्टमा जानुपर्छ। हेर्नुहोस्, इमोसनल भएर यस्तो गरेँ उस्तो गरेँ भनेर नभएको हुनाले मैले हाम फालेको। र मलाई के लाग्छ नि मेरो फादरको आत्मा र उहाँले लिएको भिजनलाई जस्टिफाई गरेको मलाई पूर्ण विश्वास छ। पछि काङ्ग्रेसमा आउँदाको पछुताउ छैन? त्यो छैन, बिल्कुल छैन। उत्साहित हुनुहुन्छ? एकदम उत्साहित नै छु नि। हेर्नुहोस्, अब काङ्ग्रेसमा धेरै भोटो फटाएका पुराना नेताहरू धेरै हुनुहुन्छ, अब तपाईँहरूलाई त पूर्वपञ्च भन्लान् होइन, अब भनिन्छ नि चाहे नेकपाले हेर्ने दृष्टिकोण होस् या कङ्ग्रेसले हेर्ने दृष्टिकोण हो, राप्रपाका नेताहरूलाई त पूर्वपञ्च अथवा चाहिँ पूर्व राजाहरूका सहयोगीहरूको रूपमा देख्छन् होइन।
अब काङ्ग्रेस जस्तो अलिकति क्रान्ति गरेर आएको पार्टीभित्र युवा पुस्ता पनि त्यत्तिकै छ र पुरानो पुस्ताले अझ नयाँ पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्न नसकेको अवस्था छ, जबकि अहिलेको परिवेशमा युवा नेतृत्वको माग बढी छ। तपाईँ जस्तो फरक पार्टीबाट आएको र विचार पनि फरकबाट आएकोलाई त्यो पार्टीभित्र अझ भिजेर र नेतृत्वमा पुग्न कति सहज होला? होइन, दुईवटा कुरा स्पष्ट भन्न चाहन्छु। मेरो राजनीतिको सुरुवात गणतन्त्रमा भएको। मैले 2069 सालमा राजनीतिक जोइन गरेको भएको हुनाले मेरो होल पृष्ठभूमि नै तपाईँको एज ए डेमोक्रेट लिनुहोस्, मैले गणतन्त्रमा सुरु भएको, त्यसले मलाई केही गाह्रो छैन। अगाडिको 24 वर्ष संयुक्त राष्ट्रसङ्घको सेवाले गर्दाखेरि राजनीतिमा प्रत्यक्ष संलग्नता थिएन मेरो। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको यो पार्टीको विचार भन्दाखेरि हेर्नुहोस्, मैले त फ्रम द भेरी फर्स्ट डे भदौ 27 गते 2029 सालदेखि नै मैले गणतन्त्र, संहिता र लोकतन्त्रको लागि मैले आफ्नो विचारहरूलाई स्पष्ट पार्दै आएर चुनाव पनि लडेँ, चुनाव पनि जितेँ। मेरो पार्टीभित्र पनि सङ्घर्ष गरेर बस्यो हेर्नुहोस्, एक किसिमले यो मूल्य र मान्यतालाई स्थापित गर्नलाई। र सुनिल थापा भने यो हो है भनेर, त्यसले गर्दाखेरि मेरो र कङ्ग्रेसले अहिले लिएको भिजन या लिएको राजनीतिक उसमा मलाई केही भने त म भिन्नता जस्तो मलाई लाग्दैन हेर्नुहोस्। र दोस्रो कुरा के छ भन्दाखेरि डेफिनेटली हेर्नुहोस्, त्यहाँ पुरानो साथीहरू हुनुहुन्छ, धेरै हुन्छ, म उहाँहरूको भाग खोज्न आएको होइन। एउटा टग अफ वार खेल्दाखेरि उहाँहरूलाई सहयोग गरेर उहाँहरूसँग मिलेर अघि बढ्न आएको हेर्नुहोस्। म भनेपछि भविष्य सुनिश्चित देखिन्छ? अफकोर्स, त्यसको लागि त आफूले पनि मेहनत गर्नु पऱ्यो नि। डोकोमा दुध दिएर त बस्दैन हेर्नुहोस्, तर मैले पनि मेहनत गर्नु पऱ्यो, थप मेहनतै गर्नु पऱ्यो। अब यदि राप्रपामा मैले 30% टाइम दिन्थेँ भने अब मैले 100% टाइम दिनु पर्थ्यो नेपाली कङ्ग्रेसलाई। त्यो सम्भावना छ? किन मेरो हेर्नुहोस्, मेरो अरू केही भन्ने मतलब काम कारवाही छैन। मैले 25 वर्ष युएनमा या 24 वर्ष बसेको हुनाले मैले जे जति गर्नु छ मैले भन्ने मतलब छोराछोरीलाई पाल्ने, पढाउने, हुर्काउने, घर काज सबै गरिसकेको हुनाले मलाई त अब एउटा यो राजनीतिमा लाग्नुको लागि एउटा फ्री टाइम र फ्री एउटा ऊ पनि भयो हेर्नुहोस्। अहिले कङ्ग्रेसमा प्रवेश गरिसकेपछि, कङ्ग्रेसको कार्यकर्ताको रूपमा शपथ गरिसकेपछि केही जिम्मेवारी पाउनुभयो? होइन, अहिले पाएको छैन मैले। किन भन्दाखेरि अब हामी त भर्खर छिरेको, अब उहाँहरूको भने त्यो कार्य समितिको बैठक बसेर एउटा के भने लिगल प्रोसेस र यसलाई पनि त लिगलाइज त गर्नु पऱ्यो नि। अब त्यसमा उहाँहरूले लाग्नुभयो के होला। सहमहामन्त्री चाहिँ तपाईँलाई दिएको उधारो पद मात्रै हो त? होइन, उधारो भन्नु भएन, त्यो एउटा प्रस्तावित पनि हुनसक्छ हेर्नुहोस्। आइओयू भनेर दिएको त होइन हेर्नुहोस्। अब दिँदाखेरि चाहिँ सहमहामन्त्री नै दिने जस्तो देखिन्छ या त्यो बाहेक अरू? होइन, अब त्यो म भने त सभापति र पार्टीका वरिष्ठ नेता र केन्द्रीय कार्य समितिलाई नै छोडिदिन्छु। मेरो योग्यता, मैले आफूले गरेका काम, मैले अघि भने नि मेरो एउटा योग्यतालाई त यो संयुक्त राष्ट्र सङ्घलाई अहिले धकेलेर राखिदिउँ। नेपालभित्रै मैले गरेका काम र मेरो योगदानहरू उहाँहरूको दुईवटा क्याबिनेटमा उहाँहरूकैमा बस्दाखेरि धेरै साथीहरूसँग पनि मेरो के अरे हामीहरूले सहकार्य गऱ्यौँ मन्त्रालय। सो उहाँहरूलाई मेरो भन्ने मतलब एउटा किसिमले मेरो क्षमता थाहा भएको हुनाले उहाँहरूलाई नै म यो छोडिदिन्छु। अब अलिकति सुनिल बहादुर थापाको काङ्ग्रेस प्रवेशको अलिकति सूत्रधारमा जाउँ न। आफै नै प्रवेश गर्नुभयो या काङ्ग्रेसको कोही चाहिँ तपाईँलाई एउटा मिडिएटर बनेर प्रवेश गराए? देयर इज नो मिडिएटर, न त कुनै एग्रिमेन्ट साइन गरेर गएको, न कुनै मिडिएटर भएको। किनभने मलाई मिडिएटर किन चाहियो? यो लेनदेनको हिसाब त होइन हेर्नुहोस्। जुन दिन मैले सोचेँ राप्रपाबाट अब भविष्य छैन, नहुने भइसकेपछि मैले कहीँ जानुपर्छ भन्ने थियो। मेरो जिल्लाबाट पनि त्यही आवाज उठेको थियो। मैले देखेँ अस्तिको चुनावमा जसरी म बाहेक हामीहरू एउटा डेमोक्रेटिक फ्रन्ट र डेमोक्रेसीमा बिलिभ गर्ने साथीभाइहरूको बडो अप्ठ्यारो परिस्थिति भएको हुनाले चाहिँ कमसेकम म भनेर त छिरे भने मेरा देशभरका साथीहरूले पनि नेपाली कङ्ग्रेसलाई सहयोग गर्ने परिस्थिति बन्छ र भोलि एउटा हस्तेमा होस्ते हुन्छ र एभ्री पर्सन जसले मसँग छिर्छ उसले कसै 5 भोट त एड गर्छ नेपाली कङ्ग्रेसलाई। अब यसमा चाहिँ अलिकति आम नागरिकलाई पत्याउन अलिक गाह्रो हुन्छ, यसलाई अझ क्लियर हुन खोजेँ, मैले स्पष्ट हुन खोजेँ। सुनिल बहादुर थापाले चाहिँ सिधै कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सम्पर्क गरेर प्रवेश गर्नुभयो या चाहिँ कोही मिडिएटर बन्यो भनेमा? मिडिएटर छैन नै भन्नुभयो, मिडिएटर छैन, सभापतिसँग सम्पर्क गरेर मेरो भन्ने मतलब के अरे के जिल्लाका नेपाली कङ्ग्रेसका साथीभाइहरू हुन्थ्यो सम्पूर्ण। हेर्नु, सबभन्दा पहिला त
एडजस्ट गर्ने के भने जुन थलोबाट राजनीति गर्छ नि हजुर, हजुर। त्यही थलो हेर्नुहोस्। भनेपछि धनकुटाले चाहिँ हो, धनकुटाका मेरो विभिन्न त्यहाँ नेपाली काङ्ग्रेसका सभापति पूर्व सांसदज्यूहरू र त्यहाँका सबै साथीभाइहरूले चाहिँ छलफल गरेर अब हामी एकै ठाउँमा बसेर काम गरौँ। किन आखिर सबै कुरा मिल्छ भने हामी किन दुईटा भाँडामा बस्ने? भनेपछि केन्द्रको भन्दा पनि जिल्ला स्तरबाट चाहिँ जिल्लाबाट त्यो जब भने त आवाज र जिल्लाबाट एउटा सहज परिस्थिति बनेपछि अब मलाई त के थियो भन्दाखेरि नेपाल सरकारको गभर्मेन्टमा काम गरेको र उसो गर्दाखेरि म त सबै नेतालाई राम्रोसँग चिन्छु र मलाई उहाँहरूको घरमा गएर ल म पनि यो गर्न चाहन्छु भन्ने मलाई त अप्ठ्यारो त हुँदैन। त्यही बिचमा मैले नेपाली काङ्ग्रेसका सम्पूर्ण भने त विशेष गरेर पदाधिकारीहरू र सबैलाई पनि मैले आफ्नो भ्यू दिन थालिसकेपछि अनि उहाँहरू पनि असाध्यै खुसी हुनुभयो। उहाँहरूले पनि के भने हामीहरूले पनि यही एउटा भने त आशा गरेको थियो तपाईँहरू जस्तो मान्छे आउँदाखेरि राम्रो हुन्छ। झन् मलाई त हेर्नुहोस् वरिष्ठ नेता रामचन्द्रजीले त म संयुक्त राष्ट्र सङ्घमा काम गर्दाखेरि चेन्नईमा उहाँलाई भेट भयो। उहाँ त्यतिखेर यो उसको के अरे पार्लिमेन्टको सांसदको उहाँ स्पिकर हुनुहुन्थ्यो। उहाँको एउटा भने त नेपाली कङ्ग्रेस एमाले भने त यो के भन्छ यो दलहरूको चाहिँ एउटा भ्रमण इन्डियामा हुँदाखेरि उहाँले मैले त्यहाँ भेट्दाखेरि उहाँले त तपाईँ सूर्यबहादुर थापाको छोरा जस्तो मान्छे किन यो जाहिर खाएर बस्नुभएको, आउनुहोस् नेपालमा गएर प्रजातन्त्रमा लाग्नुहोस् र भने त नेपाली कङ्ग्रेसमा आउनुहोस् भने त उहाँले त त्यो अङ्ग्रेजी सालमा म भन्दाखेरि 1995 हो कि 96 को कुरा हो, छोला सेल्टन होटलमा हेर्नुहोस् त्यति बेलै उहाँले प्रस्ताव गर्नुभएको थियो मलाई। मैले उहाँलाई सम्झाएँ पनि हेर्नुहोस्। उहाँले त्यो भन्दाखेरि तपाईँको उत्तर के थियो? होइन त्यतिखेर म जागिरमै व्यस्त थिएँ है, किन भन्दाखेरि अब मेरो पनि केटकेटीहरू पढ्दै थिए ऊ गर्दै थिए र त्यतिखेर मलाई यो विपद व्यवस्थापन र यो रेफ्युजिजहरूको लाइफको बारेमा मलाई बडो इन्ट्रेस्ट भयो। त्यसमा काम मैले श्रीलङ्काबाट इन्डियामा मेरो पोस्टिङ भएको हुनाले चाहिँ किन जे काम गर्दाखेरि पनि त्यसलाई पूर्णता दिएर मात्रै छोड्नुपर्छ भन्ने हिसाबले त्यही लाइनमै लागेँ। र फेरि यो राजनीतिकमा के हुँदो रहेछ भन्दाखेरि यो बाबुबाजेले गरिरहेको छ भने आफू त्यहाँ आउँदाखेरि लट अफ अपर्च्युनिटी हुँदा पनि कहिले कहिले चुप लागेर बस्नुपर्ने स्थिति हुन्थ्यो र बुवा आफै स्वयं भने त एकदम के अरे एक्टिभ भएको अवस्था भएको हुनाले त्यतिखेर मेरो जरुरत र मेरो आवश्यकता त्यतिखेरको परिस्थितिमा थिएन भन्ने मलाई लागेको हुनाले र फेरि अर्को कुरा के थियो भने बुवाको जहिले पनि एउटा धेरै साथीभाइहरूले सुनिललाई ल्याउनु पर्यो राजनीतिमा उहाँले जहिले पनि के हुन्थ्यो भन्नुहुन्थ्यो भन्दाखेरि हेर्नुहोस् मान्छेलाई घचघचाएर बानेर ल्याएर त यो गर भन्नुहुन्न, जुन दिन उसको इन्ट्रेस्ट छ र उसलाई भने त ल यो मेरो अब म यसमा लाग्छु भने चाहिँ ऊ आफै आइहाल्छ नि। अनि त्यतिखेर ऊ डेडिकेटेड पनि हुन्छ त्यो काम गर्नको लागि। स्वतस्फूर्त रूपमा सुनिल बहादुर थापा चाहिँ प्रजातान्त्रिक धारालाई बलियो बनाउन कङ्ग्रेसमा प्रवेश गर्नुभयो। यसमा सूत्रधार मिडिएटरको जरुरत परेन। जिल्लाले चाहिँ समन्वय चाहिँ गर्दै होइन। मेरो जिल्लाका साथीहरू भने यहाँको भने त प्रमुख नेताहरू भयो, मेरो साथीहरू जो मसँग भने त यत्रो वर्ष सहयात्री गरेका भने त राप्रपाका साथीहरू हामी सबैको एउटा भने त यो जोइन्ट एफर्टबाट यो भएको हेर्नुहोस्। भनेपछि आगामी निर्वाचनमा सुनिल बहादुर थापाको अब उम्मेदवारी भनेको धनकुटाबाट कङ्ग्रेसको तर्फबाट धनकुटामा हुनेछ होइन। यो उम्मेदवारी भन्ने चिज अब यो कस्तो छ भने यो हाइपोथेटिकल्ली म हुन्छु त्यो हुन्छु भन्नु पनि भएन हेर्नुहोस्, किनभने नवप्रवेशीहरूलाई सम्मानका साथ एउटा उम्मेदवारी चाहिँ होइन यस्तो वातावरण चाहिँ बनाइन्छ नि होइन बनाइन्छ र भोलि भने त नेपाली कङ्ग्रेसले मलाई चाहिँ राइट क्यान्डिडेट भएर यो तपाईँ उठ्नुहोस् भन्यो भने म ब्याकआउट गर्दिनँ। तर अहिले नै त्यो परिस्थिति नै आइपुगेको छैन, अझै चुनाव हुन 3 वर्ष 2 वर्ष बाँकी छ हेर्नुहोस्। अब नेकपाको स्थिति हेर्दा त त्योभन्दा छिटै पनि होला जस्तो छ। होइन अब होला जस्तो मलाई लाग्दैन, अन्टिल अनलेस यहाँ ठुलो के भए स्थिति भयो भने मात्रै नभए नेपालको संविधानले चाहिँ यो मिड टर्म पोलको परिकल्पना गरेको मैले छैन हेर्नुहोस्। त्यो नहोस् पनि होइन, एउटा आवधिक निर्वाचन 5 वर्षकै तोकिएको समयमै होस् होइन। अब तपाईँ स्वतस्फूर्त रूपमा जानुभयो, एउटा प्रजातान्त्रिक धारलाई बलियो बनाउनलाई लाग्नुभयो, आफ्नो आत्माले नै त्यही भन्यो त्यस कारण गएँ भन्नुभयो होइन। यो एउटा खुलस्त पनि पारे आम नागरिकलाई, टेलिभिजन हेर्ने दर्शकलाई होइन। सुनिल बहादुर थापा एउटा पञ्चायत पृष्ठभूमि भएको पार्टीमा एक्टिभ भइरहेको महामन्त्रीसम्म भइसकेको व्यक्ति काङ्ग्रेसमा जाँदा चाहिँ जस्तो तपाईँलाई शपथ ग्रहण गराउने अथवा पार्टी प्रवेश गराउने जहाँ नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा जुन कार्यक्रम भएको थियो त्यसमा अन्य शीर्ष नेताहरूको पनि उपस्थित देखिन्थ्यो। त्यसमा त्यो प्रवेशको केही समय अगाडिसम्मको हार्दिकता चाहिँ शीर्ष नेतृत्वबाट कस्तो पाउनुभयो? खैर मैले राम्रै पाएँ। एउटा कुरा तपाईँले भन्नुभयो कि यो पञ्चायत
राष्ट्रिय प्रजातन्त्र पार्टीले पञ्चायतै देखेन हेर्नुहोस्, पञ्चायतको डेथ भइसकेपछि मात्रै यो पार्टीको गठन भएको 2047 साल जेठ 17 गते हेर्नुहोस्। पार्टी गठन थियो, तर त्यो पार्टीमा नेतृत्व गर्ने अनुहार त पञ्चायतकालीन नै। तपाईँले मलाई एउटा कुरा तपाईँलाई मैले सोधेँ भने तपाईँ अहिले भएका पार्टीहरूमा हेर्नुहोस् को चाहिँ पञ्चायतका पृष्ठभूमिबाट आएका मान्छे छैनन् होला अहिले त्यहाँ। तर कतिले धेरै चाहिँ त्यसलाई बहिष्कार गरेका नेताहरू नै देखिन्छ नि, होइन? तर त्यही सिस्टमबाटै आएका हुन् नि। है, त्यसले गर्दाखेरि होला धेरै मान्छे त्यो पार्टीबाट आएको होला, मैले डिफेन्ड गराउनु पर्दैन मैले। तर म के भन्छु भन्दाखेरि जुन दिन म पार्टी प्रवेश गर्दाखेरि जुन त्यहाँ माहौल थियो र जुन हामीहरूले एउटा राम्रो, मलाई चाहिँ भाइब्रेसन वाज भेरी पोजिटिभ र म खुसी पनि थिएँ। भने त्यहाँ भयभरका भनेर शिष्ट नेताहरू पनि हुनुहुन्थ्यो। भनेपछि सभापति वरिष्ठ नेता रामचन्द्र पौडेल, होइन, देउबाको त नेतृत्व नै भइहाल्यो, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री लगायत अन्य सम्पूर्णको उपस्थितिमै तपाईँलाई सदस्यता र हजुर पदको गोपनीयता ग्रहण गराएको, होइन? हजुर। तर पछि चाहिँ समाचारहरूमा आउँदाखेरि चाहिँ तपाईँलाई सहमन्त्री दिनेमा चाहिँ व्यापक विरोध भयो काङ्ग्रेसभित्रैबाट भनेर पनि आएको थियो। तपाईँलाई त्यस्तो फिलिङ्स भएको छ? चाहिँ काङ्ग्रेसमा अलिकति विवाद पनि भएछ। मेरो कारणले विवाद भएको जस्तो पनि मलाई लाग्दैन। यो चाहिँ अब म उहाँहरूलाई पनि छोडिदिन्छु, यो बसको विषय नै होइन। होइन, म त मैले भने नि, मैले कुनै पनि ब्ल्याक एन्ड व्हाइट एग्रिमेन्ट गरेर म पार्टीभित्र प्रवेश गरेको होइन, कहीँ पनि छैन हेर्नुहोस्, र कसले पनि देखाउनु पनि सक्दैन। हजुर। है, त्यसले गर्दाखेरि जुन एउटा लक्ष्य र अभिलाषा लिएर म अघि बढेको छु नि, त्यो भने त बाटोलाई म छोड्दिनँ हेर्नुहोस्। त्यसले गर्दा म उहाँहरूलाई नै छोडिदिन्छु। अहिले मैले यही कुरा रिपिटेडली अर्कै भाषामा भन्दाखेरि पनि अब त्यो चाहिँ केन्द्रीय कार्य समिति र वरिष्ठ नेताहरूलाई म छोडिदिन्छु हेर्नुहोस्। हजुर। तपाईँलाई 25 वर्षसम्म यहाँले नै भन्नु, म त गणतन्त्र आइसकेपछि 2069 सालमा मात्रै राजनीतिमा एक्टिभ भएको भन्नुभएको छ, होइन? अब त्यत्रो लामो समय युएन अन्तर्गत चाहिँ अन्य सामाजिक सेवामा पनि सक्रिय रहनुभयो, होइन? अब जसमा पदसहितको लामो समय राजनीति नै गर्नुभयो, त्यसपछि प्रवेशपछि पनि त्यो पार्टीलाई परित्याग गरेर अर्को पार्टीमा जाने हुटुटी चाहिँ कसरी आयो? जस्तो राजनीति नगर्न पनि भन्न सकिन्छ नि, तपाईँलाई राजनीति चाहिँ गरिरहँ, अब यो चाहिँ अलिकति प्यासिभ भयो, यसले चाहिँ अब मूलधारलाई समाउन सकेन राप्रपाले, होइन? मूलधारमा प्रजातान्त्रिक व्यवस्थालाई बलियो बनाउने हो भने कङ्ग्रेस नै जानुपर्छ भनेर त्यो हुटुटी चाहिँ कसरी भइरहेको? सबभन्दा पहिला त सायद 2073 सालको हो कि 72 सालमा जब राप्रपा नेपालको एकता भएपछि हिजो सूर्यबहादुर थापाले लिएको एउटा दृष्टिकोण, यो पार्टीलाई अघि बढाउने दृष्टिकोण चाहिँ त्यही किल भयो। तर एउटा सानो त्यान्द्रो चाहिँ राखिदिएको थियो, त्यो संविधानप्रतिको कमिटमेन्टलाई। त्यो त्यान्द्रोलाई समातेर हामी बस्यौँ हेर्नुहोस्। कहिले कहिले रुखमा कतातिर उ गर्नलाई त झुन्डेर बस्नु भने त्यो त्यान्द्रो जस्तोलाई हामीले समातेर बस्यौँ र त्यसलाई अघि नै बढाइरहेको थियौँ। दोस्रो कुरा के थियो भन्दाखेरि जब पछिल्लो समयमा चाहिँ उहाँले लिएको, सूर्यबहादुर थापाले ल्याएको भिजन, उहाँले लिएको यो सबै यो वैकल्पिक प्रजातान्त्रिक शक्तिलाई कसरी अघि बढाउने भन्ने कुरालाई चाहिँ ओझेलमा पारेर तपाईँको जुन युटर्न लिइसकेपछि मलाई पनि बाध्यता भयो कि अब म के गर्ने भने दोस्रो सबैभन्दा ठुलो मलाई अभिभावक के थियो भन्दाखेरि भदौ 27 गते 2069 सालमा धनकुटाको सामुदायिक भवनमा उहाँले सायद त्यो स्वर्गीय सूर्यबहादुर थापाको अन्तिम सम्बोधन हो क्यारे कार्यकर्ताहरूको बिचमा झन्डै 1000जना कार्यकर्ताहरू उपस्थितमा उहाँले के भन्नुभयो भने अब मेरो शरीरको कारणले गर्दाखेरि म तपाईहरुको लागि चाहिँ एक्टिभली सक्रिय रूपले म आउन नसके तापनि म तपाईहरुको अभिभावक रहेर तपाईलाई संरक्षण गर्छु। तर अब आगामी दिनहरुमा मेरो छोरा भाइ भतिजा र सुनिललाई यो कार्य मैले सुम्पिएको छु, तपाईहरुको संरक्षण गर्ने, यो ठाउँको विकास गर्ने र यो ठाउँलाई हेर्ने उलाई सुम्पिएको हुनाले उहाँलाई तपाईले सहयोग गर्नुस् भनेर उहाँले त्यो मार्मिक एउटा दर्शन छोडेर जाँदाखेरि त्यही प्लेटफर्मबाट मैले के भनेको थियो भने पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, उहाँले राष्ट्रिय जनशक्ति पार्टीको, र मैले त्यहाँ वादा गरेको थिएँ, वचन खाएको थिएँ कि मेरो बुवाले दिएको वचनलाई म हार्दिन र धनकुटाको एउटा अभिभावक भएर धनकुटाको विकास र संरक्षणमा म अटट रूपले तपाईहरुसँग लाग्छु भनेको हुनाले चाहिँ आज त्यो एउटा जिम्मेवारी बोध गर्नको लागि पनि मैले राजनीति छोड्नुहुन्न, उहाँहरूलाई मैले
आत्मघात गरेको हुन्छ र विशेष गरेर मेरो आफ्नो बुवाको आत्मालाई भने मतलब एक किसिमले धोका दिएको हुन्छ भनेर म निरन्तर यो राजनीतिमा म लागिरहे र लागि पनि रहन्छु। हेर्नुहोस्, अलिकति अब काङ्ग्रेसको भावी दिशाको कुरा गरौँ र यो सरकारलाई हेर्ने दृष्टिकोणको बारेमा पनि कुरा गरौँ होइन। अहिले चाहिँ समग्रमा तपाईँको नयाँ पार्टीमा नयाँ प्रवेश भएको कारणले गर्दाखेरि काङ्ग्रेसमा कसरी प्रवेश भयो, आत्माले के भन्छ भन्ने सन्दर्भमै केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो आम नागरिकलाई खुलस्त पार्नु जरुरी पनि थियो होइन। अब काङ्ग्रेसको अब एउटा सेनाको रूपमा सिपाहीको रूपमा तपाईँको सक्रियता त रहन्छ नै, चाहे जुनसुकै पद पाउनुहोस् होइन। हजुर, अब अहिलेको सन्दर्भमा पार्टी प्रवेश गरिसकेपछि यो सरकारलाई नेपाली कङ्ग्रेसको आँखाबाट हेर्दाखेरि यो सरकारको दिनचर्या र जनताप्रतिको उत्तरदायित्वमा यो सरकारको क्रियाशीलता चाहिँ के देख्नुहुन्छ, के पाउनुहुन्छ? होइन, यो सरकारको बारेमा बोल्न अब त्यतिको आवश्यकता छ जस्तो लाग्दैन, किनभने यसले 2/3 एउटा भोट ब्याङ्कको हिसाबले त्यसलाई उसले सुरक्षित राखेको छ भने आम जनतामा चाहिँ आत्मविश्वास गुमाइसकेको र अब यो सरकारले न त गुड गभर्नेन्स दिन सक्छ न त तपाईँको डेलिभरी सिस्टम दिन सक्छ भने आम जनतामा यो अब त घर घरको कथा हुन्छ नि, सायद कुनै दिन छैन होला कसको यो घर घरमा यो कुराहरू नउठेको। र विशेष गरेर अहिले यो कोभिडको यत्रो महामारीमा चाहिँ सरकारले जुन एउटा मेडिकल फेसिलिटिज र एउटा डेलिभरी सिस्टम दिन नसकेको अवस्थाले गर्दाखेरि पनि र एउटा राष्ट्रलाई नै फेरि पार्टीभित्रको आफ्नो द्वन्द्वले गर्दाखेरि राष्ट्रलाई अन्यायको बन्दीले पनि बनाउँदाखेरि चाहिँ सरकार चाहिँ ओह्रालोतिर लागिरहेको छ। हेर्नुहोस्, यो त नितान्त प्रतिपक्षकै आँखाबाट हेर्नुभयो होइन। हजुर, म सरकारमा भएको भए अहिलेको परिस्थितिमा यो कोभिड-19 को सन्दर्भमा म सरकारमा भएको भए या म प्रधानमन्त्री भएको भए योभन्दा धेरै चेन्ज ल्याउँथे भन्ने छ र होइन। एउटा के हुन्छ भन्दाखेरि नेपाली जनता र कोभिडको सुरुवात दिनमा चाहिँ नेपाललाई एउटा ब्लेजिङ इन डिस्गाइजको एउटा विन्डो दिएको थियो काम गर्नुको लागि, जहाँ संसारभर महामारी भइरहेको बेलामा नेपालमा चाहिँ के थियो भन्दाखेरि यसको मृत्युदर र कोभिडको एकदम कम मात्रामा थियो। त्यतिखेर जुन सरकारले प्लान अफ एक्सन बनाएर तपाईँको अघि बढ्नुपर्ने थियो, हस्पिटल्सहरूको एउटा व्यवस्था गर्नुपर्ने थियो र भने त पिपल्स मुभमेन्टहरू कसरी गर्नुपर्ने भन्ने कुरा थियो। आइसोलेसन वार्डदेखि सबै गर्नुमा चाहिँ सरकारले चुक्यो। बिकज उनीहरूले के सोच्यो भने यो महामारीबाट हामी 120 दिन जुन भयो यसले टरिहाल्यो, यो सकिहाल्यो भनेर। त्यतिखेर मैले रक्षा मन्त्रीज्यूलाई पनि गएर मैले एउटा सुझाव दिएको थिएँ। हेर्नुहोस्, मैले के भनेको थिएँ भन्दाखेरि तपाईँहरूले चाहिँ अब यो लोकल युनिटहरूलाई चाहिँ हामीले जुन भनौँ नि एउटा दिएको छ अधिकार, त्यो लोकल युनिटहरूलाई तपाईँले चाहिँ रेस्पोन्सिबल बनाउनु, किन उनीहरू पनि जनताबाट चुनेको भएको हुनाले। र मैले उपमा के दिएँ भनेदेखि जस्तो म नगरपालिका 5 नम्बर वार्डमा बस्छु, वडा अध्यक्षले के गरोस् भनेदेखि सबैजनाले आएर चाहिँ त्यहाँ आफूलाई रेजिस्टर गरेर आफ्नो घर नम्बर यति, मेरो यति परिवार छ, यो छ भनेर गरेको खण्डमा चाहिँ के हुने दुईवटा कुरा, एउटा वडाले आफ्नो पपुलेसनलाई पनि थाहा हुन्छ, अर्को कुरा कति आफ्नो भने त बाहिरबाट आएको फ्लोटिङ पपुलेसन कति छ त्यहाँ भाडामा बसेको, रेल पपुलेसन कति छ। र त्यो गइसकेपछि चाहिँ यदि 500 जना घर छ या 600 जना छ भने दिनको 100 जनाले चाहिँ एउटा कुपन पारोस्, ऊ चाहिँ सपिङदेखि लिएर जहाँ हुन्छ नि मुभमेन्ट गर्न पाओस्। यो फ्यामिलीको एउटा गर्दाखेरि स्ट्यागरिङमा तपाईँको एउटा वडामा चाहिँ तपाईँको 100 जना मात्रै बाहिर जान पाउँदाखेरि यसले कन्ट्रोल गर्छ भने। अर्को कुरा, जो घर जान चाहन्छन् उनीहरूलाई चाहिँ त्यही ओडाले लिस्ट बनाएर को कहाँ जाने हो चाहिँ आर्मीलाई दिएर जुन टुडीखेलमा भएको पालमा चाहिँ तपाईँको 24 घण्टा त्यहाँ राखेर उनीहरूको कोभिड टेस्ट गरेर नेपाल आर्मी एकदम सक्षम छ। हेर्नुहोस्, यो लजिस्टिक सपोर्टमा हामीले जति पनि युएन मिसनहरूमा गएको छ यसमा चाहिँ दे आर एकदम राम्रो पनि भने उनीहरूको सर्भिसेसले युटिलाइज गरौँ घर घरमा पुर्याइदिनको लागि, ताकि यो तपाईँको 3 दिन 4 दिनसम्म मान्छेहरू हिँडेर जान नपरोस्। त्यत्रो ट्रकहरू छ, फेसिलिटिज छ उनीहरूको। मानिलिउँ इस्ट नेपालमै जाने छ भने एक रात त्यहाँ राखेर उनीहरूको सब टेस्ट गरेर भोलि बिहानै ट्रकमा हालेर तपाईँको दाल भात भने उसमा के अरे सिन्डिङमा खानिदियो, बेलुका इटरीमा गएर एक रात त्यहाँ राखेर त्यसपछि आफ्नो घर जाऊ भने जिल्लालाई दिएको, कति सजिलो सहजको मुभमेन्ट हुन्थ्यो। तर अनफर्चुनेटली त्यो भिजन नभइसकेपछि र यो कार्य गर्ने दिशा उनीहरूलाई चाहिँ
अल्मलिएको हो कि त्यसले गर्दाखेरि हामी चाहिँ अहिले यो परिस्थितिमा छौँ। भनेपछि कोभिड-19लाई व्यवस्थापन गर्न यो सरकार असफल रह्यो भन्ने काङ्ग्रेसको त्यो त निष्कर्ष रह्यो होइन? अफकोर्स हिजो हाम्रो सहमन्त्रीज्यूले पनि यसबारेमा वक्तव्य निकालिसक्नु भएको छ। अब सुरक्षा हामी आफैले गर्नु पर्यो हेर्नुहोस्। हजुर, अब अर्को चाहिँ यो सरकारले कोभिड-19लाई राम्रो व्यवस्थापन गर्न नसक्यो भने एउटा 400 वर्ग किलोमिटरभन्दा बढी क्षेत्रफल नेपालको लिपुले कालापानी लिम्बुयादुरा क्षेत्रको नक्सामा समावेश गरेको छ। त्यसकारण अन्यमा जनताले आशा गरे अनुसार काम गर्न नसके पनि नक्साको सन्दर्भमा चाहिँ राम्रै काम गर्यो भनेर पनि भनिन्छ नि। यहाँलाई त्यो त सुन्नुहोस् न, त्यो राम्रो काम गरेर त्यसलाई फलोअप गरेर त्यसको स्वामित्व पनि ग्रहण गर्नु पर्यो नि। हामी सबै छैन, कसले गरेन? नेपाल सरकारले त गरेको छैन नि। एउटा नक्सा मात्रै देखायो, अब त पहल गरेर त्यो हाम्रो स्वामित्वमा त ल्याउनु पर्यो नि। भनेपछि अब चाहिँ वार्ता गरेर भारतसँग टुङ्ग्याउनु होइन, पर्यो। धेरै पहिलादेखि गर्नु पर्थ्यो। तर यसमा पनि परराष्ट्र नीतिमा पनि सरकार फेल किन भयो भन्दाखेरि उसले वान ट्र्याक डिप्लोमेसी मात्रै युज गर्यो। हेर्नुहोस्, हजुर, अब त तपाईँको यस्तो परिस्थिति आएपछि हेर्नुहोस् तपाईँको डुवेल ऊ गर्नुपर्छ। तपाईँ हेर्नुहोस्, गोलन हाइट र इजरायल र बेरुटमा ठुलो यही सीमाकै सम्बन्धी प्रब्लम छ। तपाईँको साउथ सुडान र नर्थ सुडानको बिचमा पनि तपाईँको ओइल फिल्डको लागि छन्। आज राष्ट्रहरू धेरै त्यस्तोमा छन् भन्दाखेरि ती मध्यनजरलाई पनि लिएर चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि एउटा डायलग कसरी गरेर कसरी यसलाई व्यवस्थापन गर्ने कि झगडा नगरिकन विथ गुड फेथ र गुडविल लिएर चाहिँ गर्नुमा चाहिँ सरकार चुक्यो। हेर्नुहोस्, परराष्ट्र नीतिमा पनि यो सरकार चुक्यो। चुक्यो अहिले देखिहाल्यो नि। हेर्नुहोस्, भारतसँगको भारतसँगको अहिलेसम्म यत्रो दिनसम्म हाम्रो वार्ता भएको छैन, के भएको छैन। भारतले हेपा प्रवृत्ति देखायो नि त नेपाललाई। होइन, हेपा प्रवृत्ति त कन्टिन्युसली जानु पर्यो नि। हाम्रो राजदूत जो दिल्लीमा हुनुहुन्छ उहाँको प्राइमेरी फङ्सन के हो भन्दाखेरि जस्तो बेला भए पनि नेपाललाई रिप्रेजेन्ट गरेर जानु पर्थ्यो भन्दाखेरि यहाँ साइड 2 या 2.1 को भनेर डिप्लोमेसी युज गर्नु पर्थ्यो। तपाईँले जस्तो आइके गुजरालको एउटा भेरी इन्ट्रेस्टिङ डकुमेन्ट छ। हेर्नुहोस्, यो डिप्लोमेसी नेबरहुड डिप्लोमेसीमा उहाँले निकालेको ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 मा त्यही अनुसार गर्न पाएको भए पनि जस्तो भारत र नेपालको फ्रेन्ड्स त विभिन्न लेयरमा छ नि। तर भारतले चाहँदै चाहेन नि त। नेपाल सरकारले पटक पत्रचार गर्यो, भारतले त वास्तै गरेन। चीनसँग पटक वार्ता गर्छ, अरू देशसँग गर्छ। नेपाललाई त अब ओली नेतृत्वको सरकार रहेसम्म हामी वार्ता गर्दैनौँ भने जस्तो गरेर त्यसमा हेर्नु पर्सिस्टेन्ट हुनुपर्छ। के पाउनको लागि पर्सिस्टेन्ट हुनुपर्छ। कुरा गरेन भन्ने होइन। तपाईँको त्यही मैले भने नि आइके गुजरालको डक्ट्रिन पढ्नुहोस्, कस्तो ब्युटिफुल डक्ट्रिन छ भने त डिप्लोमेसी लेभलमा या सरकारको लेभलमा भएन भने हामी यो गर्न सक्छौँ, त्यताबाट गर्नुपर्छ भन्ने कुरा थियो। किन त्यो डक्ट्रिनको एउटा पूर्वाधार पनि के थियो नि, तपाईँ इफ यु गो ब्याक इन्टु द हिस्ट्री, नेपाललाई पनि त्यतिखेर एउटा के अरे कङ्ग्रेस आएको इन्डियामा गभर्मेन्ट हुँदाखेरि सायद 1989-90 की कुरामा पनि यस्तै हुँदाखेरि त्यसपछि आएको भनेर त भिपी सिंहको गभर्मेन्टमा उहाँ नै भने त आई थिङ्क उहाँ फरेन मिनिस्टर हुँदाखेरि उहाँले निकालेको भएको हुनाले कहिले कहिले हाम्रो हिस्ट्रीलाई हेरेर पनि पर्सिस्टेन्ट लेभलले चाहिँ गरिरहनुपर्छ। किन फ्रेन्ड्स अफ नेपाल विभिन्न तहमा छ तपाईँको। तर यसमा चाहिँ समग्रमा अब नेपाल चाहिँ सानो देश भनेर कति हेपिने, कति उसले जे भने पनि सहनी भनेर सरकारले पनि त उसले चाहे हामीले चाहँदा हुँदै भएन। अब उसले नै चाहेर पनि आओस् ठुलो देश, आफूलाई शक्तिशाली भन्ने, विश्वकै ठुलो प्रजातान्त्रिक मुलुक भन्ने, तर छिमेकीहरूलाई हेपिरहने। त्यसकारण भारतलाई एउटा सबक सिकाउन पनि हामी चाहिँ अडानमा बस्नुपर्छ भनेर सरकारको अर्को एउटा पोलिसी पनि त हुनसक्छ नि। होइन, अब त्यो पोलिसी थाहा छैन मलाई है। तर आफू पर्सिस्टेन्ट भएर के पाउनको लागि र यसलाई चाहिँ हल गर्नु चाहिँ हाम्रो लागि, किन हामी एउटा नेबरहुडमा बसिसकेपछि बेस्ट अफ द रिलेसन नेबरहुडसँग राख्नुपर्छ। तर भारतले त कहिले त्यो दृष्टिकोण त्यो दृष्टिकोण देखेन भने भारतलाई पनि नेपालको ठुलो आवश्यकता छ, त्यो महसुस गर्नुपर्छ। कहिले कहिले तैँले के चाहिँ गरिस् भन्ने होइन कि तँलाई दिएको कुरा चाहिँ गरिनस् भन्ने कुरामा चाहिँ तपाईँको के गर्नुहुन्छ भने उसले त्यो गरेर पर्सिस्टेन्टली भने मतलब के अघि बढ्नको लागि चाहिँ तिमीहरूलाई पनि हाम्रो आवश्यकता छ है भन्ने एउटा महसुस गराएर चाहिँ काम गर्नु सबै भन्ने एउटा वातावरण पनि सृजना गर्नुपर्छ। त्यही कुरा चाहिँ तपाईँको त्यो डक्ट्रिनमा पनि छ। हेर्नुहोस्, भारत रिसाएको अवस्था छ, चिडेको अवस्था छ। चीन अहिले नेपालसँग अझ बढी नजिक भएको छ राजनैतिक रूपमा पनि। चीनको अहिले नेपालमा सक्रियतालाई हेरेर सुनिल थापाको कुनै दृष्टिकोण अथवा कुनै विचार छ? होइन, हामी चाहिँ भने त नेपाल असमूल परराष्ट्र नीतिको सिग्नेटरी हौँ र फर्मल युगोस्लाभियामा भएको सबभन्दा पहिलो नामको मिटिङमा पनि हामी नन अलाइनमेन्टको सिग्नेटरी भएको हुनाले हामीले इक्वि डिस्टेन्समा बसेर दुईटै देशसँग हो, भारतसँगको हाम्रो
यो एउटा स्पेसल टाइप अफ रिलेसन छ जुन त्यही डिप्लोमेसीले युज गर्न सक्नु पर्थ्यो हेर्नुहोस्। त्यो किनभने भारतले जुन किसिमले हामीले एउटा बेस्ट अफ द रिलेसन राखेर उसँग चाहिँ हामीले काम लिन सक्थ्यौँ भने चाइनालाई पनि एन्टोनाइज नगरिकन उसको पनि बेस्ट अफ द रिलेसनमा हामीले काम लिन सकेको भए राम्रो थियो। हेर्नुहोस् न, पहिलाको जुन एउटा ब्यालेन्स अफ तपाईँको फरेन पोलिसीमा हामीले त दुईटै राष्ट्रबाट बनेर राम्रो बनाएर त गेन गरेका थियौँ नि है। तर के छ भन्दाखेरि भारत हामीलाई पनि त्यतिको आवश्यकता छ, त्यतिको भारतलाई पनि हामी आवश्यकता छ हेर्नुहोस्, त्यो महसुस गराउनुपर्छ हेर्नुहोस्। पछि भारतसँगको सम्बन्ध बिग्रिएकोमा सिङ्गो कङ्ग्रेसलाई जस्तै अहिले सुनिल थापालाई पनि चित्त दुखेको छ। होइन, चित्त दुखेको र नदुखेको भन्नु हुँदैन। हामीले हेर्ने हामी कुन विकसित र हामी कसरी विकास गर्ने भन्दाखेरि भोलिको पिँढालाई शुद्ध हेर्नुपर्छ हेर्नुहोस् त, फ्युचर अफ नेपाल कसरी हामी अघि बढ्ने भनेर। यो सन्दर्भमा सरकारलाई सुझाव दिन पाउनुभयो तपाईँले कुनै व्यक्तिगत रूपमा? होइन, मैले एकचोटि सायद अब मैले यही कुरा गरेँ भनेर त मलाई त्यतिको याद छैन हेर्नुहोस्। तर एकचोटि मैले सायद अब पूर्व सभामुखलाई पनि भने जस्तो पनि लाग्छ, मलाई याद छैन। तर सुझाव पनि दिँदाखेरि चाहिँ कसले माग्नु पनि पर्यो नि, भोलिन्टियर गर त यो गर त यसो गर भनेर पनि भन्नुलाई उसले पनि त एप्रिसिएट गर्नु पर्यो नि। उसले पनि सोच्छ ल सुनिल थापासँग यो सुझाव लिँदाखेरि त्यसलाई कामयाब हुनसक्छ भन्ने भयो भने पो अनि त्यो सुझाव दिँदाखेरि एउटा भनेर के हुन्छ रमाइलो पनि पर्नुहुन्छ कि त्यसलाई एप्रिसिएट गर्यो भनेर हेर्नुहोस् है। अब जस्तो तपाईँको यो यही गर्दा जुन लेयर्स अफ कुरा गर्दाखेरि नेपालको रिलेसन एउटा तपाईँको पिपल टु पिपल, गभर्मेन्ट टु गभर्मेन्ट भने त्यत्तिकै स्ट्रङ तपाईँको नेपाल आर्मी टु इन्डियन आर्मीको पनि छ। यी सबैलाई एक्सप्लोर भएन भन्ने मेरो धारणा हो हेर्नुहोस् त्यो डिप्लोमेसी अनुसार। हस्, समय सकिएको छ, यो संवादलाई हामी यहीँ टुङ्ग्याउँछौँ। समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नेपाली कङ्ग्रेसमा तपाईँको भावी राजनीति सफलतामा टुङ्गियोस्, हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार। हस्, नमस्कार। र तपाईँको टेलिभिजन मार्फत सबै श्रोतालाई पनि यो सुनिदिएकोमा धन्यवाद दिन्छु। र विशेष गरेर दुईवटा म के भन्छु भने एउटा मैले छोडेको पार्टी राप्रपालाई पनि उहाँहरूलाई पनि शुभकामना दिन्छु भने धनकुटाको जनतालाई चाहिँ हामी सबै बसेर एकै ठाउँमा काम गर्नको लागि पनि म उहाँहरूलाई आह्वान गर्छु। हस्, आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा हामीले राप्रपाबाट नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएका पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा सुनिल बहादुर थापासँग काङ्ग्रेसको भावी राजनीति अब कता भन्ने सन्दर्भमा केन्द्रित भएर कुराकानी गऱ्यौँ र अब काङ्ग्रेसमा प्रवेश गर्नुको कारण के भनेर पनि हामीले हाम्रो माउन्टेन टेलिभिजन हेर्ने दर्शकलाई हामीले थोरै भए पनि स्पष्ट पार्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।